सिम्पानी कता हो यहाँबाट? कहाँ माथि? कताबाट जाने? यता माथि हो सिम्पानी, सिम्पानी यता हो, सिम्पानी यता हो, सिम्पानी हो यता सर। हेलो गाइस एन्ड नमस्ते, स्वागत छ च्यानलमा। चाहिँ म अहिले 9:30 भएको छ, बिहान चाहिँ 9:30 भइसकेको छ। अहिले चाहिँ म बिस्तारमा बसिरहेको छु, अब चाहिँ ब्लग सुरुवात गर्छु भनेर तपाईँलाई चाहिँ स्टार्ट गर्दैछु। सायद तपाईँहरूले कस्तो गर्नुभन्दा बाहिर चाहिँ त्यो ढलान गर्दैछ आज चाहिँ, अब त्यो चाहिँ ढलान गरेर हेर्न आएको छ। चाहिँ बाहिरतिर निस्किन्छु, तपाईँलाई बाहिर पनि जानु जानु पऱ्यो। त्यो 12 बजे आउँ भने तिमीहरू गएर आऊ त कहाँ? अनि अब हामी बेलुकी उता त्यो किनेर अनि बेलुका आउँ होला। किन हेर त यस्तो रे खाने हेर त, जानेले हेर्न जानेले जानेले भने हेर त जाने होइन सन्चै नभएको या के भइरहेछ कुकुरलाई? के भयो के भयो सन्चो भन, भात खान हो सन्चो, सन्चो भन के हो के भयो के? ढलङ गर्दैछ क्या यहाँ, ढलङ गर्दैछ क्या त्यो भएर। अरे यसलाई सन्चो भयो होइन गाई यार, के भएको यार यसलाई, के भयो गान्ठी किन हेर त टुप्लाएर बसेछ, टोलाएर बसेछ एकदम मजाले टोलाएछ है। हेर त सन्चो नहर, हेर त जाडोले कामेर यार फेरि है ढलङ गरेर अब बाहिर भएको है त जाने होइन तर्खर छ यार। ओ के गएर अनि जानु दिन त त्यति चाँडै है, एक घन्टा राम राम्रो यहीँ 11 बजी सक्यो ल, यी 11 बजी सक्यो ट्याक्कै। कति बजी आउने? 12-1 बजी आउँछ त कसरी आउने ल? आधी घन्टा बस्ने होला ल, 11 बजी सक्यो अब जाँदै 11:30 भइहाल्छ। खानासम्म त उही ढिलै हो त छैन हो आमा, आई क्यान नट डु, आई क्यान नट गो एनी वेयर, आई डिड थिंक नो आई एम होम, द्याट्स वाइ। व्हाट डु यु टेल, व्हाट डु यु टेल, व्हाट डु यु टेल, अब दुवा लाउन लाग्छु, दुवा लाउन लाग्यो, आई क्यान नट गो, आई क्यान स्टे इन माई होम, द्याट्स वाइ आई वान्ट टु रिल्याक्स, I relax and I want to sleep at my home. That's why I cannot go anywhere. This mother, I was जाने भन्ने कुरा गर्दा मलाई एकदम अस्ति जानला, अस्ति गएको यस्तो झाउलाएर जानै, यस्तो झाउलाएर जानु मन लाग्न लाग्यो। आमा फेरि जाने भन्छ हेर्नु त, तपाईँहरूले के भन्नुहुन्छ सल्लाह दिनुहोस् मलाई तल कमेन्ट गर्न ल। यस्तो कपडा लाँदा हेर न के सिरियस हो, के सिरियस भएको त नि, यता हेर्नु यता कता, यता कता हेर्ने अन्त यता के स्कुल यो अगाडि अगाडि हेर्नु न अगाडि यो स्कुल जनप्रियले देखेको थिएँ, जनप्रिय उच्च माथि भनेर देखेको थिएँ। एउटा रत्नचोक जान्छ उता, उहाँ रत्नचोक यता चोक उता जान्छ उहाँ न यस्तरी चिन्न हुनु पर्ने त, तपाईँले चिन्दै नचिन्ने यस्तो हुन्छ ल। सिम्पानी कता हो यहाँबाट? कहाँ माथि, कताबाट जाने? यता माथि हो सिम्पानी, सिम्पानी यता हो, सिम्पानी यता हो, सिम्पानी हो यता सरङकोट कहाँ ल, यहाँबाट सर सरङकोट चिनाउ ल, यहाँ काउँ डरा देखाउ ल, काउँ डरा देखाउ ल, ट्याक्कै यहीँ काउँ डरा हो, यहाँ माथि यहीँ माथि पोखरामा बसेर चिन्दैन चिन्ने आफ्नो माइत चिन्नुहुन्न त सामै कता आफ्नो यताबाट चिन्नुहुन्छ त्यही यहाँ
माथि पनि आएको थियो सम्पूर्ण गयो होइन अनि म यतिकै आफ्नो गाउँले चाहिँ आएर एकछिनपछि यहाँ मरु पानी पर्ला जस्तो मौसम छ क्या यहाँ चाहिँ यसो लोक पारेर यो कारको पछाडि छ यो कारकै पछाडि छ र म यहाँबाट त्यो उता पनि भेट्नु भयो आमाले चाहिँ खुसी लाग्यो ठिकै छ आमालाई पनि भेटेर दानीलाई सिकाउँथेँ होइन अनि त्यही भएर पनि मैले आमालाई जिस्काएको हुन्छु होइन अहिले यहाँ मिसिन चलिरहेर बाहिर बसेको छु त म बाहिर बसेर अनि यता पछाडि चाहिँ एउटा वडा कार्यालय छ कि बाह्र नम्बर वडा कार्यालय बाह्र नम्बर वडा कार्यालय हो अनि त्यही भएर चाहिँ म चाहिँ यतिकै तपाईँहरूलाई यहाँ देखाउनलाई चाहिँ देखाउनको लागि चाहिँ पुरा आएको छु होइन अब यहाँ ब्लग चाहिँ अब इन गर्नुपर्ने हो हिँड्नुपर्छ यसरी हिँडेर ब्लग चाहिँ जाने यहाँ चौतारीको चौतारी माथि पानीको चौतारी छ चौतारीमा बस सताउँछ है गाडीहरू हिँड्छ फेरि गाडीहरूसँग जोगिनुपर्छ जोगिएपछि यहाँ चौतारीमा बस्नुहुन्छ म चाहिँ यहाँ चौतारीमा बसेर बसिरहेको छु म चाहिँ अब चाहिँ हेर्नुहोस् है अब घाम डुब्न लागिसकेको छ त चाहिँ पुरै छ होइन यो वडा कार्यालय छ यहाँ बाह्र नम्बर वडा कार्यालय अब चाहिँ म यहाँबाट निस्किने हो त्यति चाहिँ त लाग्छ ल कमेन्ट गर्नु होला हेर्नु हेर्नु भिडियोमै हेर्नुहोस् मजाले भिडियोमै हेर्नुहोस् लाइक्स सेयर एन्ड सब्सक्राइब गर्नु ल थ्याङ्क्स फर वाचिङ